प्रचण्ड गर्मीका कारण चलेको तातो हावाले नेपालगञ्जको जनजीवन कष्टकर भएको छ। विगतका वर्षहरूमा जिल्ला प्रशासन कार्यालय बाँकेले गर्मीबाट बच्न विभिन्न उपाय अपनाए पनि यो वर्ष निष्क्रिय बस्दा सर्वसाधारण थप शास्ति बिहोर्न बाध्य भएका छन्। गर्मीले सीमा नाग्न लाग्दा समेत प्रशासनले कुनै किसिमको पहल नगर्दा स्थानीयहरू निकै आक्रोशित समेत बनेका छन्। गर्मी भन्दाखेरि यति बेलाको अवस्थामा 42-43 डिग्री चलिरहेको अवस्था छ। यहाँको रिक्सा मजदुरहरू आम ठेलामा काम गर्ने मजदुरहरूको अवस्था एकदम नाजुक छ। चर्को गर्मीमा समेत नेपालगञ्जका विद्यालयहरू नियमित जस्तै सुचारू छन्, जसले गर्दा विद्यार्थीहरू गर्मी सहेरै विद्यालय जान बाध्य छन्। गर्मीले सीमा नागेपछि गर्मी बिदा दिने जिल्ला शिक्षा कार्यालय बाँकेले पनि विद्यार्थीहरूलाई गर्मीबाट बचाउन कुनै पहल नगरेको विद्यार्थीहरूको गुनासो छ। गत वर्ष गर्मी बढ्दा एक हप्ताका लागि विद्यालय बन्द गरेको शिक्षा कार्यालयले यो वर्ष भने त्यस्तो कुनै योजना नै बनाएको छैन। शिक्षा कार्यालयले कुनै योजना नबनाएपछि बाँकेका कतिपय सामुदायिक र संस्थागत विद्यालयहरूले बिहानको कक्षा सञ्चालन गरिरहेका छन्। तर कतिपय विद्यालयहरूले दिउँसोकै कक्षा सञ्चालन गर्दा विद्यार्थी र शिक्षक गर्मीको चर्को मारमा परेका छन्। कतिको दुःख हुन्छ? गत वर्ष ज्येष्ठ महिना लाग्ने बित्तिकै स्थानीय प्रशासनले नेपालगञ्जका विभिन्न चोकमा चिसो पानी वितरण गरेको थियो भने विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले समेत पालो लगाएर चोक चोकमा चिसो पानी वितरण गरेका थिए। तर यो वर्ष भने ज्येष्ठ महिना सकिन लाग्दा पनि सरकारवाला पक्षले त्यस्तो कुनै पहल नै गरेका छैनन्। बिहिबारको हावाहुरी र सामान्य वर्षातले सर्वसाधारणले राहतको महसुस गरे पनि शुक्रबारबाट चर्के घाम सुरु भएपछि पूर्ण उखर माउलो गर्मी खेपिरहेका छन्। नेपालगञ्जमा गर्मी छल्ने उपाय स्वरूप विभिन्न स्थानमा बनाएका सार्वजनिक धाराको समेत मर्मत हुन सकेको छैन। सार्वजनिक स्थानका कल तथा धारा मर्मत नहुँदा ज्याला मजदुरी गर्ने र सडक यात्रीहरूले बढी समस्या खेप्नु परेको छ। बच्चे परेशानी है, खाना जाना नहीं बनाई मिलते ना देखने से कि पानी में कम है या पानी ज्यादा है या पानी कम है। नहीं रहते बच्चे, कभी कभी रहते कभी कभी बच्चे नहीं रहते तो कितना परेशानी होती है। नेपालगञ्जको चर्को गर्मी 43 र 44 आसपासमा भइरहन्छ। तर विगतका वर्षहरूमा गर्मीबाट सर्वसाधारणलाई बचाउन विभिन्न उपायहरू अपनाउने गरेको प्रशासनले यसपटक कुनै पनि उपाय अपनाउन चासो नदेखाएको भन्दै स्थानीय बासिन्दा आक्रोशित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।